हेलो नमस्ते। आज चाहिँ लगभग पोर्टमोकरीमा हाम्रो अन्तिम दिन होला सायद। यहाँ पोर्टमोकरी नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बहिनी भाइहरूले हामीलाई चाहिँ फेयरवेल कार्यक्रम दिइराख्नु भएको छ। ल यो चाहिँ टाउन गेट माथि बहिनी। हेलो बहिनी। ल टाउन गेटमा है हामी चाहिँ सायदै यो चाहिँ पोर्टमोकरीको अन्तिम हाम्रो कार्यक्रम होला है। हामी आउँदैछौँ। ल यो चाहिँ टाउन गेट। ल हामी चाहिँ माथि इन्ट्री गरिरहेका छौँ। माथितिर हामी लाग्छौँ है। ल होइन बहिनी one extra. Yeah, coming. Yeah, perfect. हेलो सायो। ल हामी चाहिँ अब आइपुग्यौँ। ल ठ्याक्कै यहाँ चाहिँ हाम्रो भाइ बहिनी दाजुभाइ तथा दिदी बहिनीहरूले डेकोरेसन गर्नुभएको रहेछ। अझ हाम्रो चाहिँ फेयरवेलको लागि है। यो चाहिँ एकदमै अब मेमोरेबल हुने छ अनि हामीलाई चाहिँ हुन्छ। ल यो चाहिँ पोर्टमोकरीको टाउन ग्रिन भन्छ है। ल अब पोर्टमोकरी आएको हाम्रो चाहिँ लगभग 6 वर्षपछि चाहिँ हामी चाहिँ अब गोस्पोतिर जान लाग्छौँ। अब 6 वर्षपछिको बसाएपछि अब यो चाहिँ हाम्रो भाइ बहिनीहरूको यो अन्तिम फेयरवेल प्रोग्राम छ। दुःख लागेको छ तर अब हामी चाहिँ अब जानुपर्ने भएको छ। फेरि पनि घुम्न आउनेछौँ। ल भन न। ल हाम्रो श्री भाइ है। सन्देश भाइ। सन्देश भाइ नमस्ते नमस्ते है। हाम्रो पोर्टमोकरीको फर्स्ट ब्याच साथीहरू होइन। हामी जल्दो बल्दो हाम्रो सुन्दर पोर्टमोकरीको हाम्रो जल्दा बल्दा भाइहरू। हेलो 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 भन सायो। सियारा यता हेर्नु न। सयन यता हो आउनुहोस् यता। ल आज फेयरवेलको केक यहाँ देखिहाल्नु भयो होला होइन मैले। ल थ्याङ्क यू सो मच। दिदी केक त ठुलो लिनु भएको रहेछ। केक ठुलो लिनु भएको रहेछ। अब अफकोर्स होइन अफकोर्स नि धेरै। खोइ त अरू
खै उदय दा दन दा कसले काट्ने हो काट्ने चाहिँ सबले गर्दा उदय दा उदय दा मलाई छुनु सबले काटेको अब चाहिँ कस्तो रमाइलो लाग्यो झन् साह्रो अरे धेरै धन्यवाद सबैजनालाई सबैलाई नमस्कार है आज चाहिँ यो अब नेपाली पोर्ट मुकरी तपाईँहरूले सबैले चाहिँ होइन हामीलाई चाहिँ यत्रो होइन व्यवस्थित तरिकाले चाहिँ हामीलाई चाहिँ फेयरवेल गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो हामी जस्तो अब 6 वर्ष भयो होइन यहाँ बस्दाखेरि हामी आउँदाखेरि 11-12 जना थियौँ होला जस अहिले चाहिँ धेरै नेपालीहरू छन् होइन आइसक्नु भएको छ र यो 6 वर्षमा चाहिँ हामी चाहिँ धेरै नजिक चाहिँ भएको थियौँ होइन एकअर्कामा चाहिँ सहयोग गर्नदेखि लिएर विभिन्न मानवीय होइन भौतिकहरू धेरै सहयोग चाहिँ हामी गराएर धेरै आएको छौँ यस्तो नजिक भएर पनि हामी चाहिँ अब के भन्नु परिस्थिति भनौँ होइन त्यस्तै टाढो जाँदैछौँ टाढो त होइन 3-4 घन्टाको ड्राइभमा त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद यत्रो चाहिँ होइन भेलाउनु भयो यत्रो राम्रो केक चाहिँ दिएर चाहिँ हामीलाई चाहिँ बिदाई गर्नुहुन्छ यो बिदाईले चाहिँ तपाईँले जस्तो राम्रो मनले चाहिँ तपाईँहरूले हामीलाई बिदाई गर्नु भएको छ त्यस्तै हाम्रो पनि राम्रो होस् तपाईँहरूको पनि जस्तो मन सफा जस्तो राम्रो सोच्नु भएको छ सबैको राम्रो होस् हाम्रो पनि राम्रो होस् यो हाम्रो चाहिँ सम्बन्ध चाहिँ सधैँ प्रगाढ राम्रो होस् भन्ने चाहिँ हामी चाहिँ सबैको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त आज जसले होइन यहाँ अर्गनाइज गर्नुभयो सबैलाई एकमुष्ट धन्यवाद हामीले त के भन्नु र हैन मिस गर्यौ मिस गरिरहन्छौँ भनेर शब्दमा व्यक्त गर्ने यहाँनिर ठाउँ नै छैन सकिँदैन पनि होइन हाम्रो भाइहरू जस्तो बहिनी भाइले जस्तो यहाँनिर हामीले अहिले गर्न सकिरहेका छौँ हामीले एकदमै धेरै मिस गरिरहेछौँ हामीले मुना दिदी र विपेन दाईलाई पनि बिदा गर्दाखेरि धेरै दुःख लागेको थियो आज हामी त्यतिकै नै दुःखी छौँ कि मुना दिदी जाने बेला पनि भाइ बहिनी हो हामी परिवार हो दाजुभाइ दिदीबहिनी आमा बुवा भनेको हामी नै हो जस्तो जहाँ परे पनि हामी एकअर्कामा हेल्प गर्नुपर्छ जति टाढा भए पनि जस्तो जे सकिन्छ त्यो सहयोग गर्नु होला भन्नुभएको थियो नरेन्द्र भाइ उदय भाइ हाम्रो दन्दाइहरू दिनुभएको थियो उहाँहरू टाढा जाँदै गर्छ तर साह्रै दुःखी छौँ हामी तर दुःखीका साथ तपाईँहरूको पनि एउटा केही इच्छा छ अब चाहना छ होइन उदय भाइले भने जस्तो हामी बुवा आमा दाजुभाइ दिदी पनि छोडेर त यो ठाउँमा आयो भने अब त कहाँ भेटिन्छ कसरी छुट्टिन्छ त्यो त अब सम्भवै छैन भोलि हामी पनि को कहाँ कहाँ गर्छौँ कसैलाई थाहा छैन होइन तर भाइ बहिनीहरूको खुसियालीमा चाहिँ हामी यसमा चाहिँ अब ब्लेसिङ गर्दै भाइ बहिनीहरूलाई बिदा गर्न चाहन्छौँ होइन अब त्यो शब्दमा व्यक्त गर्न सकिँदैन तपाईँहरूलाई धेरै धेरै धन्यवाद जति तपाईँको सल्लाह सहयोग र सुझावहरू थियो होइन कहिले पनि कोही छैन हामी के गर्ने होला भन्ने कहिले पनि लाग्दैन थियो भाइ बहिनीहरू जहाँ जस्तो ठाउँमा पनि एकदमै हेल्पफुल हुनुहुन्थ्यो होइन दुःखी पनि छौँ र तपाईँहरूको ब्लेसिङको लागि हामी प्रार्थना पनि गरिरहेछौँ भाइ धन्यवाद Thank you.
मेरो लाइक फ्यामिली पनि सबै हामी लाइक इन्डिया फ्यामिली चारवटा फ्यामिली यसरी रमाइलो गरेर बसिरहेको छौँ सबैजना त गइराख्नु भएको छ धेरै दुःखी लागिरहेको छ तर अब हेरौँ फ्युचरमा के हुन्छ हामी म नै जानु सक्छु फेरि तर अहिलेको लागि चाहिँ धेरै दुःखी छु किनभने मेरो एकदमै क्लोज फ्यामिली टाढा हुँदैछ धेरै टाढा होइन तर पनि टाढा सधैँ कस्तो नजिक अब सधैँ दाइमा आएँ भन्दै आउनु जानु पाउँदैन अब त्यही चाहिँ एकदम दुःखी लाग्छ त्यस्तै ल आजको फेयरवेल प्रोग्राम चाहिँ सकिएको छ ल थ्याङ्क यू सो मच एभ्री वान है ल हामी चाहिँ अब क्लोजिङ चाहिँ हाम्रो प्यान्थर्स गएर हुन्छ भनेको छ है आफ्टर पार्टी चाहिँ प्यान्थर्स जानु भनेको छ साथीहरू कता गयो अब ल थ्याङ्क यू सो मच है एभ्री है आफ्टर पार्टी चाहिँ अब प्यान्थर्स हो प्यान्थर्स हो सबजना चाहिँ प्यान्थर्समा भेटौँ खाएको पैसा उठाउनु सबैलाई हो आफ्टर पार्टी कता अरे ल आफ्टर पार्टी ल बाई थ्याङ्क यू सो मच फर वाचिङ है ल बाई